given mass of a gas increases or decreases by 1 by 273 part. भोल्युम कतिले इन्क्रिज हुन्छ अथवा डिक्रिज हुन्छ by 1 by 273 part of its volume. Of its volume भनेको ग्यासको भोल्युम कुन टेम्परेचरमा at 0 degree Celsius. At 0 degree Celsius for each अथवा every कुनै कुनै टेक्स्ट बुकमा every पनि भनेको छ for each or every degree Celsius rise or fall of temperature. Rise or fall of temperature at constant pressure. है चार्ल्स लको यो है स्टेटमेन्ट। अब यो स्टेटमेन्टलाई बुझेपछि आफ्नै तरिकाले नि स्टेट गर्न सकिन्छ र यसले भन्न खोजेको कुरा के हो बुझ्नु पर्छ। यहाँ त it state that Charles Lie state that the volume of given mass of a gas increases or decreases by 1 by 273 part of its volume. Hey, 1 by 273 part of its volume at 0 degree Celsius for each or every degree Celsius rise or fall of temperature at constant pressure. अब यसले भन्न खोजेको के हो भने कुनै पनि ग्यासको है गिवन मास छ, गिवन मास भएपछि त्यसको भोल्युम पनि भइहाल्छ र त्यसको टेम्परेचर चाहिँ 0 डिग्री सेल्सियसमा फिक्स गरिएको छ भने अब हो टेम्परेचर हामीले 1 डिग्रीले बढाउँदै गयौं भने भोल्युम पनि 1 by 273 पार्टले इन्क्रिज हुँदै जान्छ भन्न खोजे। अथवा टेम्परेचर 1 डिग्री सेल्सियसले डिक्रिज गर्दै गयौं भने भोल्युम 1 by 273 पार्टले घट्दै जान्छ भन्न खोजे है। यसमा कन्फ्युजन केही पनि छैन। टेम्परेचर बढाउँदै जाँदा भोल्युम पनि बढ्दै जान्छ, टेम्परेचर घटाउँदै जाँदा भोल्युम पनि घट्दै जान्छ र कतिले भन्ने कुरा पनि बुझ्नु पर्यो है। इच डिग्री हो फर इच डिग्री सेल्सियस राइज अर फल अफ टेम्परेचर भनेको के हो त टेम्परेचर हरेक 1 डिग्री सेल्सियसले राइज गर्ने बढाउने अथवा फल गर्ने घटाउने हो भने भोल्युम 1 by 273 पार्टले बढ्दै जान्छ अथवा घट्दै जान्छ भनेर भन्न खोजेको हो। र दिस इज द स्टेटमेन्ट अफ चार्ल्स ल एन्ड नाउ वी क्यान रिप्रेजेन्ट दिस स्टेटमेन्ट म्याथमेटिकली। र यो स्टेटमेन्टलाई चाहिँ अब हामीले यो स्टेटमेन्ट को ल्याङ्ग्वेजलाई म्याथमेटिकली हामीले कसरी रिप्रेजेन्ट गर्ने है त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्छ। जस्तै यहाँ हेर सुरुमा भोल्युम 0 डिग्री सेल्सियसमा फिक्स गर्ने भनेको छ है। 0 डिग्री सेल्सियसमा भोल्युम छ ल 0 डिग्री सेल्सियसमा है टेम्परेचर हेर त टेम्परेचर चाहिँ 0 डिग्री सेल्सियस छ भने भोल्युम चाहिँ V0 छ मानौ है। 0 डिग्री सेल्सियस टेम्परेचरमा है यो बुझेपछि हामी फेरि लेखौँला। टेम्परेचर चाहिँ 0 डिग्री सेल्सियस छ भोल्युम चाहिँ V0 छ मानौ। सपोज अब टेम्परेचर हेर त अब टेम्परेचर चाहिँ मैले 1 डिग्री सेल्सियस गरे। 0 डिग्री सेल्सियस टेम्परेचरमा भोल्युम V0 छ। अब टेम्परेचर 1 डिग्री सेल्सियस भयो भनेपछि 0 बाट 1 भनेको 1 डिग्री सेल्सियसले टेम्परेचर बढ्यो भने अब नयाँ भोल्युम कति हुन्छ 0 डिग्री सेल्सियसमा भोल्युम V0 थियो। अब 1 डिग्री सेल्सियसमा भोल्युम चाहिँ V1 भयो। यो V1 चाहिँ कतिले बढ्नु पर्छ 1 by 273 पार्ट अफ इट्स भोल्युम भनेको सुरुको भोल्युम V0 छ यसको 1 by 273 पार्टले बढ्नु पर्यो भनेको है। त्यही भएर टेम्परेचर 1 डिग्री सेल्सियसले बढ्यो भने भोल्युम नयाँ भोल्युम कति हुन्छ सुरुको भोल्युमको 1 by 273 पार्टले बढ्नु पर्यो। त्यस्तै अब मानौ टेम्परेचर 2 डिग्री सेल्सियस भयो। When temperature is 2 degree Celsius, volume अब V2 कति हुनु पर्यो V0 plus 1 डिग्री ले टेम्परेचर बढ्दा भोल्युम 1 by 273 पार्टले बढ्यो। अब टेम्परेचर 2 डिग्री सेल्सियस ले बढ्यो भने भोल्युम 2 by
273 ले बढ्नु पर्यो। त्यस्तै अब टेम्परेचर 3 डिग्री सेल्सियस भयो भने भोल्युम कति हुन्छ V3 V0 प्लस 3/273 अफ V0 एन्ड सो अन है, यसरी बढाउँदै लाने। त्यस्तै यो बढ्ने कुरा भयो। अब यो घट्ने कुरा पनि हुन सक्छ। हेर्दा टेम्परेचर 0 डिग्री सेल्सियस छ, भोल्युम V0। अब टेम्परेचर हेर्दा -1 डिग्री सेल्सियस भयो भने भोल्युम चाहिँ 1/273 पार्टले घट्नु पर्यो भनेपछि V0 माइनस गर्नु पर्यो। V0 माइनस 1/273 पार्ट अफ V0 गर्ने। त्यस्तै टेम्परेचर अब -2 डिग्रीले घट्यो भने भोल्युम V2 चाहिँ V0 माइनस 2/273 पार्ट अफ V0 गर्नु। त्यस्तै टेम्परेचर -3 डिग्री सेल्सियसले घट्यो भने V3 भनेको V0 माइनस 273 अफ V0 एन्ड सो अन गर्नु पर्यो। यो चाहिँ म्याथमेटिकल रिप्रेजेन्टेसन हो है। यसैको आधारमा हामीले यसको म्याथमेटिकल रिप्रेजेन्टेसन गर्ने हो। ओके, अब यसको लागि कन्सिडर गर्नु पर्यो है। म्याथमेटिकल रिप्रेजेन्टेसनको लागि चाहिँ हामीले कन्सिडर गर्नु पर्यो है। लेट V0 be the volume. Let V0 be the volume of given mass of a gas at T0 degree Celsius. At T0 degree Celsius temperature. Let V0 be the volume of given mass of a gas at T0 degree Celsius temperature. Temperature T0 degree Celsius हुँदा कुनै पनि ग्यासको भोल्युम चाहिँ V0 छ। अब टेम्परेचर 1 डिग्री सेल्सियस हुँदा भोल्युम कति हुन्छ? टेम्परेचर 2 डिग्री सेल्सियस हुँदा भोल्युम कति हुन्छ? अब देन फ्रम चार्ल्स लॉ at temperature at temperature T1 equal to 1 degree Celsius है। टेम्परेचर T1 को भ्यालु चाहिँ 1 डिग्री सेल्सियस छ भने at temperature T1 equal to 1 degree Celsius भोल्युम लाई मैले V1 माने। at temperature T1 equal to 1 degree Celsius भोल्युम V1 के हुन्छ? इनिशियल भोल्युम 0 को कतिले बढ्छ? 1/273 पार्ट अफ V0 हो। यो भनेको अब यो अफ भनेको इन्टु हो हैन। तिमीले 273 एलसीएम लिन सक्छौ अनि यो माथि V0 कमन आउँछ। कति हुन्छ? 273 प्लस 1 गर्न सक्छौ, नभए अहिले यतिकै छोड्देऊ, यति हुने भयो। त्यस्तै एट टेम्परेचर T2 इक्वल टु 2 डिग्री सेल्सियस है। टेम्परेचर 2 डिग्री सेल्सियस छ भने देन व्हाट विल बी द भोल्युम? V2 इक्वल टु V0 प्लस अब 2/273 अफ V0 है। त्यस्तै अब एट टेम्परेचर T3 इक्वल टु 3 डिग्री सेल्सियस V3 हामी निकाल्न सक्छौं। एट टेम्परेचर T3 equal to 3 degree Celsius, V3 equal to V0 plus 3/273 of V0 and so on, right? And
सो अन। यो चार्ल्स लको के हो त यो म्याथमेटिकल रिप्रेजेन्टेसन हो। अब भनेपछि हरेक टेम्परेचर 1 डिग्रीले बढाउँदै जाने हो भने अब भोल्युम पनि बढ्दै जान्छ। कतिले बढ्दै जान्छ 1/273 को रेशियोमा बढ्दै जान्छ। अब यो सबैलाई हामीले जेनरलाइज गरेर एउटा रिलेसन चाहिँ देखाउन सक्छौं। अब तीनवटा मात्रै हामीले कन्डिसन चाहिँ कन्सिडर गर्यौं के 0 डिग्री सेल्सियस, T1 डिग्री सेल्सियस र T2 डिग्री सेल्सियस। हेर है मैले T1 भनेको यहाँ 1 डिग्री सेल्सियस माने त्यति बेला V1 भनेको यति भयो। त्यस्तै यहाँ T2 भनेको 2 डिग्री सेल्सियस। अब T1 र T2 भनेको जहिले नि 1 र 2 भन्ने होइन। यहाँ चाहिँ मैले फिक्स गरेको T1 भनेको 1, T2 भनेको 2, T3 भनेको 3 एन्ड सो अन। जति नि हुन सक्छ दुईटा कन्डिसनमा T1 भनेको अब 100 नि हुन सक्छ, T1 भनेको 200 नि हुन सक्छ। यहाँ चाहिँ 1 मानले इन्क्रिज भएको देखाउनको लागि मात्रै T1 भनेको 1, T2 भनेको 2, T3 भनेको 3 हैन, त्यस्तै T4 भनेको 4 एन्ड सो अन हामीले मान्न सक्छौं। अब एउटा स्ट्यान्डर्ड रिलेसन हामीले कन्सिडर गर्यौं। लेट V0, V1 and V2 be the volume of given mass of a gas at T0 degree Celsius, T1 degree Celsius है। यहाँ T1 degree Celsius भनेको T1 भनेको यो 1 नै हो भन्ने होइन। T1 भनेको कुनै एउटा टेम्परेचर हुन सक्छ। एन्ड T2 degree Celsius temperature respectively. Then according to the Charles law है, चार्ल्स लॉ अनुसार तीनवटा भोल्युम कन्सिडर गरेको हामीले तीनवटा टेम्परेचर। T1 डिग्री सेल्सियस मा भोल्युम V0 छ, T1 डिग्री सेल्सियस मा भोल्युम V1 छ र T2 डिग्री सेल्सियस मा भोल्युम V2 छ। अब यसलाई हामीले म्याथमेटिकली कसरी देखाउन सक्छौं त? हेर्दा एट T0 डिग्री सेल्सियस मा भोल्युम कति छ? V0 छ हो। एट T0 डिग्री सेल्सियस भोल्युम इज V0। त्यस्तै एट T1 डिग्री सेल्सियस, हेर्दा T1 डिग्री सेल्सियस मा अब भोल्युम कति हुन्छ? हेर है भोल्युम हेर V1 इक्वल टु इनिशियल भोल्युम V0 को। अब यहाँनिर है तिमीहरुले चाहिँ यहाँ 1/273 मानेको थिए मैले है। 1/273 मैले किन मानेको? टेम्परेचरलाई मैले 1 मानेको छु। अब यो T1 भनेको 1 नै हो भन्ने छैन, 2 3 4 जे हुन सक्छ। त्यही भएर V1 इक्वल टु V0 प्लस यहाँ T1 लेख्ने T1/273 अफ V0। अब T1 भनेको जति नि हुन सक्छ, 1 भयो यहाँ 1 हुन्छ, 2 भयो 2 हुन्छ हैन, 3 भयो 3 हुन्छ एन्ड सो अन हो भने हेरे। अब यो के हुने भयो? T1 डिग्री सेल्सियस मा V1 यति भयो, टेम्परेचर T1 डिग्री सेल्सियस अनि यो भोल्युम भनेको कति हो त? और हेर्दा V1 इक्वल टु अब यो अफ भनेको इन्टु हो हेर मैले 273 है, 273 एलसीएम लि तल अनि माथि V0 कमन लिन मिल्छ है। पछाडी V0 छ, अगाडि V0 छ अनि यो 273 माथि गयो 273 प्लस T1 है अनि V0 कमन ल पछाडी लिएँ मैले। यो रिलेसन आउँछ V1 इक्वल टु, लेट इट बी इक्वेसन आयो, V1 इक्वल टु 273 प्लस T1 अनि V0/270। त्यस्तै हेर्दा एट T2 डिग्री सेल्सियस है, टेम्परेचर T2 डिग्री सेल्सियस मा भोल्युम V2 कति हुन्छ त? इनिशियल भोल्युम V0 को T2/273
अफ V0 हुनु पर्यो अर यो भनेको V2 इक्वल टु के आउँछ सिधै रिलेसन 273 प्लस T2 अनि V0 कमन आयो बाइ 273 यस्तो हामीले रिलेसन देखाउन सक्छौं अब हेर यो इक्वेसनले डिवाइड गर त नयाँ रिलेसन आउँछ के आउँछ डिवाइडिङ equation I by equation II we get क्या आउँछ हेर्दा V1 by V2 अब यस्तो छ 273 plus Q1 and V0 छ 273 अब यसले डिवाइड गर्दा यो माथि जाने भयो है 273 by 273 plus T2 यस्तो हुने भयो हो अब यो 273 क्यान्सल भयो V0 क्यान्सल भयो V1 by V2 equal to 273 plus T1 273 plus T2 और V1 by V2 अब यो 273 त कमन छ T1 र T2 भनेको पनि के हो त सर्टेन टेम्परेचर हो यो होललाई मैले T1 माने लाई T2 माने यो मानेको हो है यो केही पनि हैन यो लेट 273 plus T1 B T1 and 273 plus T2 B T2 है यो मानेको अब यहाँ हेर्छ और V1 by V2 T1 by T2 यसले के इन्डिकेट गरे भोल्युम डाइरेक्टली प्रोपोर्शनल टु टेम्परेचर अथवा यसलाई मैले V1 by T1 लेखे भने त्यसै V2 by T2 हो V1 by T1 लेख्न पाइयो त्यसै V2 by T2 लेख्न पाइयो त्यसै अर्को T3 V3 कन्सिडर गरेको भए V3 by T3 V4 by T4 and so on यसले के इन्डिकेट गरिरहेछ हेर्दा भोल्युम बाइ टेम्परेचर इक्वल टु भोल्युम बाइ टेम्परेचर कुनै एउटा कन्डिसनको भोल्युम र टेम्परेचरको रेशियो चाहिँ कुनै अर्को कन्डिसनको भोल्युम र टेम्परेचरको रेशियोसँग इक्वल यसले भन्न खोजेको के रेशियो अफ भोल्युम एन्ड टेम्परेचर इज अलवेज कन्स्ट्यान्ट भन्न खोजेको हो क्या यसको मतलब के हो त यो कन्स्ट्यान्ट हो है भोल्युम बाइ टेम्परेचर चाहिँ कन्स्ट्यान्ट हुँदो रहेछ भोल्युम र टेम्परेचरको रिलेसन कन्स्ट्यान्ट हुँदो रहेछ अथवा यसलाई हामीले जेनरलाइज गर्ने यसलाई मैले v मात्रै माने यसलाई t मात्रै माने यो कन्स्ट्यान्ट और भोल्युम र टेम्परेचर कन्स्ट्यान्ट अब और v यो टेम्परेचर यता गयो भोल्युम इन्टु कन्स्ट्यान्ट अब यो कन्स्ट्यान्ट भनेको तिमीहरुले कुनै सपोज गर्न सक्छौ यो के हो भनेपछि भोल्युम इक्वल टु k इन्टु t अथवा volume equal to k into t यो कांस्टेंट टर्म भनेले volume डाइरेक्टली प्रोपोर्शनल टु टेम्परेचर त्यही भएर चार्ल्स ललाई हामीले जेनरलाइज गरेर सजिलो स्टेटमेन्टमा चेन्ज गरेको क्या भोल्युम चाहिँ डाइरेक्टली प्रोपोर्शनल टु टेम्परेचर त्यही भएर यो पनि चार्ल्स ल नै हो त्यही भएर हेन्स चार्ल्स ल क्यान अल्सो बी स्टेटेड एज द भोल्युम अफ गिवन मास अफ अ ग्यास इज डाइरेक्टली प्रोपोर्शनल टु इट्स टेम्परेचर एट कन्स्टेन्ट प्रेसर भनेर पनि हामीले स्टेटमेन्ट चाहिँ लेख्न सक्छौं तर सुरुमै यो स्टेटमेन्ट चाहिँ नलेख्ने है तिमीहरुले सुरुमा चाहिँ अहिले हामीले जे लेखेका थियौ त्यही स्टेटमेन्टबाटै सुरु गर्ने हुन चाहिँ चार्ल्स लको एकदम सिम्प्लिफाइड स्टेटमेन्ट भनेको चाहिँ यही हो भोल्युम अफ गिवन मास अफ अ ग्यास इज डाइरेक्टली प्रोपोर्शनल टु टेम्परेचर ओके हेन्स भनेर अनि तल कन्क्लुजनमा लेख्नु Hence,
Charles law, hence Charles law can also be stated. Hence Charles law can also be stated as the volume of given mass of a gas is directly proportional to its temperature. Directly proportional to its temperature at constant pressure. हो त्यति कुरा चाहिँ तिमीहरूले लेख्नु पर्यो है त। स्टेट आई एक्सप्लेन चार्ज ल भन्यो भने पहिला स्टेटमेन्ट लेख्ने अनि म्याथमेटिकल पार्टमा चाहिँ त्यति देखाए पुग्छ। त्यति देखाएपछि तिमीहरूको म्याथमेटिकल पार्ट सिद्धियो र अब यसको हामीले ग्राफिकल रिप्रेजेन्टेसन भनेको के हो हैन त्यो कुरा बोल्नुपर्छ। ग्राफिकल रिप्रेजेन्टेसन यसलाई ग्राफमा कसरी देखाउने र एब्सोल्युट जीरो टेम्परेचर र एब्सोल्युट स्केल अफ टेम्परेचर भने के हो हैन त्यो कुरा पनि यहीबाट निस्किन्छ। त्यसको लागि चाहिँ हामीले छुट्टै डिस्कस गर्छौं। ओके अब आजलाई तिमीहरूको टाइम लगभग सिद्धिसकेको छ, यति मात्रै गरौँ र भोलि चाहिँ हामी यसैमा कन्टिन्यू गर्छौं है। त्यो चाहिँ म्याथमेटिकल पार्टसम्म मात्रै भयो है तिमीहरूको चार्ल्स लको स्टेटमेन्ट र म्याथमेटिकल पार्टमा देखाउने चाहिँ। सर अस्तिको क्लास युट्युबमा हाल्दिनु न बोइस। ए ल ल अस्तिको सबै हुन्छ आज। ल अस्ति त्यहाँ बिर्सिएछ है त। ल ल मेरो क्लास अब अर्को दिन कन्टिन्यू गरौँला। यति मजाले हेर्ने। तिमीहरूको अब नयाँ कोर्स नै लागू हुने भइसक्यो है। नयाँ टेक्स्ट बुकहरू मार्केटमा अब आउन थालेको छ। अब हामी 2-4 दिनमा कुन टेक्स्ट बुक किन्ने त्यो कुरा भनौँला है त। ओके सर। ओके ल आजलाई यति। ल बाई बाई बाई।